स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो ब्रान्ड न्यू भिडियोमा। र यसपटक भने हामी छौँ दार्जिलिङ मेन टाउनमा, अनि आज छ मुस्लिम कम्युनिटीको मोहरममा गरिने हासिन हुसेनको कार्यक्रम, जसमा हामी पनि सम्मिलित भएर हजुरहरूलाई त्यहाँ के दृश्यहरू छ ती दृश्यहरूलाई भने विस्तृत रूपमा देखाउनेछौँ। आशा छ हजुरहरूले यो भिडियोलाई धेरै माया साथै लाइक, सेयर अनि सब्सक्राइब गर्नुहुन्छ भनेर। सो अब समय पनि सुरु गर्ने भइसकेको छ। सो हियर वी बिगिन। आज मसँग यस भिडियोमा थियो जयत पठान भाइजान साथै महेन्द्र साथी। र अब हामी पनि ओल्ड सुपर मार्केटको अगाडि पण्डाल तर्फतिर लाग्यौँ र त्यहाँ देख्यौँ खुबै सुन्दर मस्जिदको आकृतिहरू भने बनाइएको थियो, साथै लाइटले खुबै सुसज्जित रूपमा राखिएको थियो। र फेरि वरिपरि देख्यौँ केही बिक्री गर्ने भाइहरू पनि बिक्री गर्नमा व्यस्त थिए। अब पानी चाहिँ हेभी पराई हुँदैछ होइन, केटाहरू पनि पानीमा झुक्रेर बसिरहेको छ कि अब होइन। हामी चाहिँ हासेल हुसेल के हासेन हुसेन हासेन हुसेन यहाँ चाहिँ हाम्रो भाइजान मोहरम हो होइन, त्यहीको इभेन्टमा चाहिँ आएको छु आज, त्यही चाहिँ सुट गर्दैछु होइन। हेर्नुहोस् है त, अब पर्खी चाहिँ राख्छौँ तर अफसोस पानी चाहिँ हेभी परिरहेको छ होइन, त्यही भएर चाहिँ हामी पर्खिने सिन छ, एकछिनमा पानी रोकिन्छ भन्नेले छोप फर द बेस्ट। अब सबैभन्दा पहिलो एउटा टोली भने ढोल बजाउँदै लागिरहेको थियो मस्जिदतर्फ, हामीले पनि उनीहरूकै पाइलालाई पन्छाउँदै उनीहरूकै पछि पछि फेरि हामी पनि लाग्यौँ। अब अलि तल पुगेर हामीले देख्यौँ मसालको निम्ति यो स्टिकहरू भने तयार गरिएको रहेछ, साथै इस्लाम धर्मका यी झन्डाहरू फरफराउनका निम्ति तयार गरिएका रहेछ। बाँकी सबै मानिसहरू पनि अब बिस्तारै बिस्तारै भेला हुँदै गएर अब मसालको तयारहरू पनि गर्न तयार भएको हामीले देख्न सक्थ्यौँ। अब सडक साथै त्यहाँको सम्पूर्ण गल्लीहरू भने ढोलको आवाजमा गुन्जिन थालेको थियो र ससाना भाइहरूले पनि अब स्टन्टहरू देखाउन सुरु गरिसकेको थिए। त्यही ढोलको आवाजमा गन्किरहेको बेला हाम्रो मुन्टो पनि केही हल्लिरहेको जस्तो भएको थियो। एकातिर मसाल भने दन्किरहेको थिए, अर्कोतिर भने ढोलहरू उत्तिकै घन्किरहेको थिए। बडो धुमधामको साथमा जुलुस भने सडकमा उत्रिसकेको थिए र अब उनीहरूको पाइला भने अगाडि बढिरहेको थिए चोक बजार तर्फतिर। बजारको सडक भने एकातिर खाली शून्य देखिन्थ्यो र अर्कोतर्फ भने जुलुस अगाडि बढिरहेको मसाल लिएर देखिन्थ्यो। सडकमा हिँड्दै गरेको जुलुस सिटीको आवाज सँगसँगै रोकिन्थ्यो र जग्गा जग्गामा बसेर फेरि त्यहाँनिर केही उहाँहरूको कर्तव्य देखाइन्थ्यो र फेरि सिटीको आवाज सँगसँगै जुलुस अगाडि बढ्ने गर्दथ्यो। अब यही दृश्यलाई निकटबाट हेर्न भनी बाल्कुनीबाट उत्रेर तल निकटबाट हेर्दाखेरि त देख्यौँ हामीले युथभन्दा पनि हाम्रा उमेर भएका परिपक्व मानिसहरू भने यस कलामा भने एकदमै परिपक्व साथै महारत हासिल गरेको जस्तो हामीलाई भान भयो। त्यहाँ भएका सम्पूर्ण मुस्लिम कम्युनिटीलाई साथै उहाँहरूले फलो गरेको आफ्नो कल्चरलाई देख्दाखेरि बडो खुसी लाग्थ्यो र लाग्थ्यो आफ्नो कल्चरलाई हामीले पनि यसरी नै फलो गर्यो भने हामी पनि एकअर्कासँग एकदमै स्ट्रङ रहनेछौँ भन्ने जस्तो कुराहरू पनि मेरो मनमा अहिले भनेलाई खेलिरहेको थियो। त्यहाँ घटिरहेका सम्पूर्ण दृश्यहरू हेरी बडो आनन्द आइरहेको थियो। अब समय थियो सिटी बज्ने र फेरि जुलुस पनि अगाडि बढ्यो। त्यही जुलुसको साथमा हामी पनि रमाउँदै खुसी मान्दै त्यही जुलुसको साथमा अगाडि बढ्दै फेरि हामी लाग्यौँ ओल्ड सुपर मार्केट तर्फ। पहिला अब चाहिँ हामी जाँदैछौँ ओल्ड सुपर मार्केट होइन, ओल्ड सुपर मार्केटमा अब त्यहाँनिर हुन्छ खास फाइनल चाहिँ होइन, त्यही चाहिँ अब सुट गर्ने छ। हेर्नुहोस् है त अन्त साथी कस्तो हुँदैछ? आज दामी हुँदैछ, आजको फाइनल हामी जाँदो जाँदैछ हामी हो, आज यहाँ सुपर मार्केटमा गएर फाइनल हुन्छ। जयत भाइ त कहाँ रह्यो है? अन्त अब सुपर मार्केटमा गएर फाइनल भएर चाहिँ तपाईँलाई दामी भिडियो आउँछ तपाईँको। खुबै मेहनत लगन अनि कला भएको मानिसले आफ्नो कलाले बनाइएको यस मस्जिदको आकृतिले भने हाम्रो ध्यान भने घरिघरि आकर्षण गरिरहेको थियो।
अब त्यहाँनिर अर्कोतर्फबाट भयो आगमन हाम्रो फेरि जुलुसको र जुलुसको केही भिन्न भिन्नै टोलीहरू थिए। ती टोलीहरूमा अलग अलग टोलीहरू बाँटिएका थिए। कोही टोली पछि छुटिएका थिए त कोही टोली अगाडि आइपुगेका थिए। अब आइपुगिसकेका टोलीहरूले भने कलाकृति देखाउनको निम्ति त्यस जग्गालाई खाली जग्गा बनाइँदै थियो अनि सुरु भयो फेरि अर्को कार्यक्रम। अहिलेको घडीलाई समय भने मध्यरात भइसकेको थियो तर पनि मानिसको जोश जाँगर उत्साह भने उत्तिकै ढोलको आवाज सँगसँगै बढिरहेको थियो। जति जति रात पर्दै गइरहेका थिए त्यति त्यति मानिसहरू उत्साहित भइरहेका थिए। अघिसम्म दुईवटा स्टिक नचाएर कलाकृति देखाइरहनु भएको अङ्कलले पनि अब यसपटक भने चारवटा स्टिक हातमा लिएर उहाँको कलाकृतिलाई भने खुबै सुन्दर प्रकारले फेरि सबै समक्ष प्रस्तुत गरिरहेका हामीले देख्यौँ। यी स्टिक खेलाउनमा जति माहिर थिए त्यति माहिर वरिपरि भएका मानिसहरूलाई स्टिकले नलागोस् भनेर जोगाउने कलाकृति पनि उहाँमा स्टिकमा फुल कन्ट्रोल छ भन्ने कुरा यही भिडियो मार्फत हामीले देख्न सक्थ्यौँ। अब जातीय वेशभूषामा सम्पूर्ण रूपले ढल्किएका एक वृद्ध मानिस आएर त्यहाँनिर तरवारको नृत्य प्रस्तुत गर्न लाग्यो। जस नृत्यलाई हेरेर भने अहिलेको युवाहरू पनि बडो अचम्भित भइरहेको थिए। एक पश्चात दोस्रो, दोस्रो पश्चात तेस्रो त्यहाँ मानिस क्रमै अनुसार आउँदै आफ्नो कलाकृतिहरूलाई प्रस्तुत गरिरहेका थिए र हेर्ने भिडले पनि त्यही सब कलाहरूको आनन्द उठाइरहेका थिए। ती कलाको कदर गर्नको निम्ति बक्सिसको रूपमा केही पैसाहरू पनि कही मानिसहरूले त थमाइरहेका थिए ती कलाकारहरूलाई। अब त्रिदृश्यहरूलाई भने धेरै टाढाबाट धेरै लामो समयदेखि हेरिरहेको थियो र यसलाई निकटबाट हेर्न जाँदा हामीले देख्यौँ तलवार बोकेर चाचा पनि मसालको छेउमा उभिएको दृश्य पनि खुबै सुन्दर थियो। भलेही यी युथहरूमा सिनियर जति पनि थिए कलाकारहरू त्यतिको अनुभव नभए तापनि उनीहरूकोमा जोश जाँगर आँट भने गजब नै देखिन्थ्यो र उनीहरूले यही आँटको भरमा सबै त्यस भिडलाई भने एन्टरटेन गराइरहेको थियो। एउटा साधारण हिसाबले यी हासेन हुसेनको जुलुसलाई हेर्दाखेरि खुबै घातक देखिन्थ्यो तर मैले निकटबाट हेरेको साथै मेरो बुझाइबाट मलाई देखे पहिले युद्ध सुरु हुनुभन्दा अगाडि उहाँहरूले आफ्नो हात मिलाएर आफ्नो मित्रता साथै एकअर्काको परिचयलाई आदान प्रदान गर्ने गर्दो रहेछ अनि यस लाठी युद्धमा पनि उनीहरूको पहिलेबाट नै प्रशिक्षण साथै एउटा टाइमिङ हुँदो रहेछ जसले एकअर्कालाई क्षति नपुर्याउने विचार हेतु त्यस पछि लगेको रहेको हुँदो रहेछ। जुलुसको बीचबीचमा मन्द गति भएको मसालको तीव्र गति बनाउनको निम्ति भाइहरूले फेरि मटितेल खनाइरहेको दृश्य पनि बीचबीचमा देखिन्थ्यो। सिमसिम पानीले केही रुझाएको जस्तो साथै अलिक चिसो भएको जस्तो फिल हुँदाखेरि म पनि मसालको मुनि एकछिन गएर आफ्नो जिउलाई सेकाएर फेरि पनि चाचाको पर्फर्मेन्स हेर्दै गर्दाखेरि देख्छौँ एकातिर इस्लाम धर्मको झन्डाहरू भने खुबै शान्त प्रकारले फरफराइरहेको दृश्य, एकातिर मसालको न्यानोपन, अर्कोतिर ढोलको आवाजले भने मलाई अझ उत्साहित बनाइरहेको थियो। तकरिबन 4-5 घन्टा भइसकेका थिए। यी ढोल बजाउने दाजुभाइहरूको हालत भने अझ पनि जोश जाँगर भने उत्तिकै देखिन्थ्यो, थकित भने बिल्कुलै देखिन्थेन।
साँच्चै नै यसपटक भने त्यहाँका युथहरूले भने सिनियरहरूलाई निकै नै टक्कर दिने काम गरेको थियो। आगोको पर्फर्मेन्स देखेर म खुबै प्रभावित भएको पनि थिएँ। आजको भिडियोको प्राय प्राय अन्त्यमा हामी आइ पनि पुगिसकेको थियो र यस भिडियोमा कतिपय कुरोहरू सायद मेरो मुखबाट गल्ती भए हजुरहरू समक्ष फेरि पनि म माफी चाहन्छु र यस्तै यस्तै सुन्दर सुन्दर भिडियोहरू हजुर समक्ष लिएर प्रस्तुत भइ नै रहनेछु। अहिले भनेलाई रातिको तकरिबन 1:30 बजिसकेको थियो र हामी पनि अब घर फर्किनु थियो। आजको भिडियो भने यति नै। सी यू इन द नेक्स्ट भिडियो। टिल देन बाई, टेक केयर। अल्सो डोन्ट फर्गेट टु लाइक, शेयर एन्ड सब्सक्राइब अवर युट्युब च्यानल एडभेन्चर्स दार्जिलिङ। यो ऱ्याप हो टमाटर काण्डको, रातो पहेलो हरियो टमाटर, दाम सुन्दा पनि खुट्टा काम छ थर थर, नखाई नहुने फेरि कस्तो यो कर, साला टमाटर तमुला जता सुक मर, महँगाई बढेर आकाश छुइसक्यो, नेताहरूले गर्दा दार्जिलिङ कुहिसक्यो, बाटो अगुवाले नै फेरि बाटो हग्यो, हामीलाई नेताले किन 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 ठग्यो, यो दार्जिलिङको स्थिति हाल फेरि यस्तै छ, खतम छ, ये yeah।